जोरले दर्शन नमस्ते जय मंगोल जय मलबासी संपूर्ण वरिष्ठ बुद्धिजीवी सर मिस मैडम जो देश विदेश सरेर रहनु भएका सम्पूर्णलाई मेरो हृदयदेखि नै जय मंगोल र हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु र म मेरो नाम तिल बहादुर जी र हाल कुवेतबाट र मैले एउटा सानो भिडियो क्राउडफन्डिङ सम्बन्धी को कसरी चाहिँ हामीले मेम्बर जोइनिङ गर्ने र भन्ने बारेमा चाहिँ म बनाउन गइरहेको छु र यदि त्यो अलरेडी मेम्बर हो भने उसले आफ्नो एकाउन्टमा गएर लिङ्क सार गर्न चाहिँ गर्नुपर्छ र लिङ्क हामीले म्यासेन्जरमा चाहिँ सार गर्दाखेरि बेस्ट हुन्छ र म्यासेन्जरमा अलरेडी सार गरिसके पछाडि त्यो म्यासेन्जरको लिङ्क खोलेको अवस्था हो लिङ्क खोलेको अवस्थामा चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ साइन अप अलरेडी हेभ एकाउन्ट भनेर अनि यहाँ चाहिँ यसरी चाहिँ भर्ने लिङ्क चाहिँ आउँछ जसलाई हामीले चाहिँ मेम्बर गराउन गइरहेका छौँ र यो मेम्बर बनाउनको लागि आवश्यक कुरा चाहिँ मेन भनेको उसको चाहिँ पुरा नाम करेक्ट नाम अनि जिमेल एड्रेस हो अनि त्यसपछि होम एड्रेस त्यस्तै गरेर त्यो जिल्लाको चाहिँ पोस्टल कोडहरू त्यस्तै गरेर सिटीमा जहिले पनि हामीले मैले यहाँ जोइन गरिदिएँ जस्तो भनेर चाहिँ बताउन चाहन्छु अब यो जोइन हुन जाने मान्छेको नाम कुलबहादुर हो सट्टामा उसको नाम चाहिँ लेख्न गइरहेको छु मैले उसको नाम चाहिँ KULBAHADUR कुल बहादुर के क्यापिटल लेखेर कुल बहादुर लेखेँ तर पनि माथि चाहिँ रातो देखायो त्यसलाई हटाउनको लागि यहाँ के अक्षर थप्नुपर्छ जबसम्म अक्षर हामीले थपिन्छ अङ्क त्यसमा चाहिँ बल्ल त्यो करेक्ट मानिन्छ मैले 6 थपेँ त्यस पछाडि त्यो हट्ने गयो होइन यो चाहिँ मैले सिस्टमले चाहिँ म्याच गर्यो कुल बहादुर 6 भयो होइन उसको चाहिँ युजर नेम चाहिँ मैले गरिदिएँ अनि त्यस आएर फर्स्ट नेममा चाहिँ कुल बहादुर यस फर्स्ट नेममा चाहिँ मैले कुल बहादुर गरेँ सेकेन्ड नेममा चाहिँ उचै युसिएचए सेकेन्ड नेममा पनि मैले गरिदिएँ होइन अनि एड्रेस एड्रेस तपाईँहरूको चाहिँ नागरिकतामा जे छ त्यही भर्ने हो यो भनेको ओल्डले चाहिँ कोडको चाहिँ डकुमेन्टमा चाहिँ यो चाहिँ रजिस्टर भएको हुनाले स्पेनमा त्यही किसिमले चाहिँ हाम्रो उसमा केवाइसी भर्दाखेरि एट्याच हुन्छ तपाईँको नागरिकतामा जे छ त्यही यदि फेरिको तपाईँको नयाँ नागरिकता निकाल्छ भने त्यही अनुसार नै हामीले चाहिँ यहाँ भर्नुपर्छ पुरानो नागरिकता अनुसार तपाईँको नागरिकता त्यहीँ छ भने त्यही अनुसार नै भर्नुपर्ने हुन्छ मैले चाहिँ भर्न गइरहेको छु सबभन्दा पहिले यहाँ जिल्ला पाल्पा अब गाविस पाल्पा जिल्ला दलमडाँडा 8 हाम्रो पुरानो हो किन भन्दा उहाँहरूको नागरिकता पुरानोमा त्यही छ चेन्ज गर्नु भएको छैन यदि चेन्ज नागरिकता छ भने त्यही अनुसार नै गर्नुपर्छ र यस पछि चेन्ज गर्न मिल्छ हामीले एड्रेस लेख्यो अनि पाल्पाको पोस्टल कोड चाहिँ अलरेडी हामीले गुगलमा चाहिँ द पोस्टल कोड अफ पाल्पा भनेर टाइप गरेर सर्च गर्यो भने आउँछ पाल्पाको पोस्टल कोड हो 32500 सिटीमा जहिले पनि हामीले त्यो देशको चाहिँ क्यापिटल भर्ने हो होइन जुनसुकै यसको भरे पनि जस्तै फिलिपिन्सको मलिना भरे जस्तै हाम्रो नेपालको काठमाडौँ होइन सिटीमा चाहिँ आफू जन्मेको सिटी होइन त्यो देशको चाहिँ क्यापिटल भर्ने हो होइन क्यापिटल राजधानी अनि त्यो मान्छे कहाँ जन्मिएको त कन्ट्रीमा होइन आफ्नो चाहिँ नेसनालिटी भर्ने हो उहाँ चाहिँ नेपालवासी हुनुहुन्छ होइन अब उहाँको चाहिँ जिमेल भर्न चाहिँ गइराखेको छु उच्चै बहादुर उच्चै कुल बहादुर Gmail.com
मैले यहाँ चाहिँ उहाँको जीमेल gmail.com मैले उहाँको चाहिँ यहाँ जीमेल एड्रेस हानेको छु उसै kulbahadur@gmail.com अनि सेम टु सेम यो जीमेल पनि फेरि इमेल भन्यो इमेल अगेन भन्यो हैन फेरि चाहिँ यो जीमेल लाई चाहिँ हामी अझै चाहिँ सेम टु सेम भर्न पर्ने भयो तल र माथि चाहिँ बल्ल सेम टु सेम भएपछि त्यहाँ देखाइरहेको छ रातो बल्ल हट्छ म्याच मिल्यो भनेर तल पनि माथि पनि सेम जिमेल गरियो अनि त्यो रातो हटि गयो अनि पासवर्ड चाहिँ हामीले मैले चाहिँ सिक्यु रूपमा चाहिँ पासवर्ड सेम माथि पनि तल पनि सेम राख्न मिल्छ होइन अनि पासवर्ड राख्न गइरहेको छु तल पनि माथि पनि मैले सेम पासवर्ड चाहिँ राखेको छु यसरी सबै चाहिँ भरिसके पछाडि यहाँ चाहिँ हामीलाई चाहिने भनेको पुरा नाम अनि आफ्नो जिल्ला अनि एड्रेस अनि आफ्नो जिल्लाको पोस्टल कोड त्यो गुगलबाट पाइन्छ सर्च गरे पछाडि होइन अनि आएर त्योपछि सबै भयो त्यति पछि भयो अर्को स्टेपमा चाहिँ हाम्रो डेट अफ बर्थ र मोबाइल नम्बर चाहिँ भर्ने आउँछ त्यो सेकेन्ड स्टेपमा अब मेरो जोइनिङ भइसके पछाडि अब यहाँनिर तपाईँको टिक लगाउनु पर्ने हुन्छ दुई ठाउँ टिक लगायो होइन टिक लगाएपछि अब यहाँ रजिस्टर भनेर आउँछ रजिस्टरमा चाहिँ हामीले दबाउनु पर्यो रजिस्टर हुँदैछ तर यहाँ तलनिर चाहिँ हामीलाई अप्सन खोज्छ त्यो अप्सन पनि हामीले जहिले पनि फर्स्ट मेम्बर गराउँदाखेरि चाहिँ पार गर्नुपर्छ यस्तो गरिसकेपछि हामीले रजिस्टर गरेपछि आई एम नट अ रोबोट भन्छ त्यहाँनिर चाहिँ हामीले क्लिक गर्नुपर्छ त्यो कोठामा क्लिक गरिसकेपछि यहाँनिर तल चाहिँ स्किप देख्नुभयो स्कु आज पनि स्किपमा दबाएको दबाई गर्ने यदि चाहिँ भेरिफाई भनेछ भने माथि चित्र अनुसार मिलाउनुपर्छ स्किपमा मैले दबाएँ भेरिफाई भन्यो भेरिफाई भनिसके पछाडि माथि के लेख्छ सिलेक्ट अल इमेजेस पार्किङ मिटर्स भनेछ यहाँ पार्किङको मिटर्सको चित्रहरू के छ त्यो चाहिँ हामीले हेर्ने हो यसमा क्लिक गरेँ मैले होइन त्यो मिलाउने हो यो मिलाएँ अनि यो मिलाएँ त्यसपछि मैले गरेँ अनि भेरी पनि भेरिफाई भन्यो मैले छैन अनि बोर्डको भन्ने कहाँ कहाँ चाहिँ बोर्ड छ त्यहाँनिर चाहिँ हामीले क्लिक गर्ने एउटा अहिले फेरि बाइसाइकल भनेर भनेको छ बाइसाइकलमा क्लिक गर्ने भनेको छ ओके मिल्यो होइन यसरी चाहिँ सबै मिलाइसके पछाडि राइट लगाउँछ राइट लगाएपछि फेरि रजिस्टरमा चाहिँ हामीले दबाउनु पर्छ फेरि राइट लगाइसके पछाडि पनि रजिस्टरमा चाहिँ दबाउने एकछिन रोक्नुहोस् अब रजिस्टर भयो तपाईँको चाहिँ यसरी चाहिँ रजिस्टर भएको छ अनि हामीले कराउड वानमा दबाएपछि यो चाहिँ भित्र गयो एक स्टेपभित्र गएको छ एक स्टेप बाहिर निकाल्नको लागि हामीले कराउड वान दबाउने कराउन दबाएपछि हाम्रो कुल बहादुर चाहिँ उचेको बुवाको चाहिँ आइडी बन्यो मेरो चाहिँ बुवा पर्नुहुन्छ उहाँ होइन उहाँको आइडी बनिसकेको छ र यसरी चाहिँ हामीले कराउड गर्नुलाई चाहिँ हामीले चाहिँ आफ्नो जुन स्पोन्सर हो उसले चाहिँ लिङ्क म्याचद्वारा पठाएपछि त्यो भर्नको लागि यसरी चाहिँ हामीले मेम्बर जोइनिङ गर्न सक्छौँ है त अब सेकेन्ड स्टेपमा चाहिँ हाम्रो मेम्बर भइसकेपछि त्यो खोलेर हेर्दा युजर आइडी हाल्दाखेरि त्यहाँनिर मोबाइल नम्बर र आफ्नो डेट अफ बर्थ भन्दै आउँछ त्यो चाहिँ सेकेन्ड स्टेपमा भयो तपाईँहरूले पनि भर्न सक्नुहुन्छ यति भन्दै म तपाईँलाई समय बिदा हुन्छु र यो भिडियोलाई जति सक्छ सार कमेन्ट र
लाइक कमेन्ट र शेयर गर्नु होला भनेर भन्न चाहन्छु। हस्त, बिदा।